विरोध त किन हुन त नि अनि राम्रो गरिदिनु पर्यो भन्ने कुरा हो। विरोध त भइहाल्छ नि यहाँ आफू गएर के अरे पहिला व्यक्तिगतमा गएर बजेट लिएर आएर काम गराउने उनीहरू नै अनि विरोध गरे भन्नुहुन्छ। 2-4 जना 10 जना स्थानीय आएर यो काम भइरहेको ठिक छ ल यसरी देख्यौ देख्नु भयो हामीलाई त मतलब भएन। ल हेर त यो तरिका भयो राम्रो भयो हैन। यसरी तपाईको स्थानीय सबैले आएर यसरी नै गर्नु त भाइरल हुनु भयो। तपाईको घरको अगाडिको बाटो राम्रो होस् भनेर यो कुरा गरेको तपाई विरोध भन्नुहुन्छ। यहाँ हैन काहीँ पनि छैन सबै यस्तै छ। त्यो होला आफ्नो ठाउँमा छ कस्तो हिसाबले विरोध गर्यो भन्नुमा भर पर्छ के त्यो चाहिँ। अनि सुन्नु उद्धव भाइ यो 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 यस्तो पिच गरेको राम्रो हो यो राम्रो हो भन्नु त तपाईको यो त अब गाडी हिँड्नलाई बनायो अनि मान्छे तपाई हिँड्न दिन्छ नभत्केला लो मान्छे हिँड्दा नि कतिन्छ यो त। यो बाटो बनेपछि त 10 देखि 15 वर्ष त केही पनि नहोन। यो चाहिँ नि गलत भयो। अनि कसरी विरोध भयो भन्नुहुन्छ तपाईले भर्खर विरोध भयो भन्नु होइन। त्यो विरोध कोले गर्छ त्यसलाई गरेर भन्नु हामीले नभन्नु। अलि बढी भएर फालिदिन्छ हामीले। यो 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 हुँदैन के यो हुँदैन। यो सर्लक्कै यो एरिया माथिसम्म उठाएर हेर्छौँ हामी। कति छ भएको छ यहाँ माथिसम्म उठाएर हेर्छौँ यहाँ कति छ डस्ट। राम्रो गर्नु रहेछ यहाँ त विरोध छ भन्ने कुरा हैन। तपाईले त विरोध भन्न मिल्दैन बुवा। बुवाले भनिसक्नु भयो भर्खरै विरोध भनेर यहाँ त्यो धेरै आए यस्तो यस्तो भन्यो अनि हामीलाई पनि त्यसमै निस्कियो त्यही हो। होइन पिच यहीँ भयो भोलि उता भए पनि त होइन उता नभओस् बरु यहीँ भओस् तर गतिलो त हुनु पर्यो नि त यार। गतिलो भओस् भनेर बोल्या हो क्या हामी। यदि हामी नबोल्या हो तपाईँलाई थाहा हुन्थ्यो यो छ भनेर दाइ आएर नबोल्या भयो थाहा हुन्थ्यो तपाईँलाई यति भन्नु थाहा हुन्थेन नि। एक दिन 2-3 महिनादेखि माथिबाट तान है माथिबाट तान ऊपर से ले लो इधर से नहीं उधर से ले लो। फरक छैन भन्नुहुन्छ हैन। यो त गलत भयो यो उक्किन थालेर एक ठाउँ खाल्टो पर्न थालेपछि त्यसले कति दुःख दिन्छ त्यो एउटै चिजले। यहाँको एउटै होइन भन्नुहुन्छ। उहाँको तपाईँको बनिसकेपछि पाक्रो उठेर फेरि बनाइदिनु लाग्यो कि अनि यस्तो कुराहरू यो सामाजिक कुराहरूमा यताउतामा चाहिँ त्यो उस गरिस् त्यो गरिस् भन्न मिल्दैन है। तपाईँले भयो नि जाँच नराम्रो कुरा बोलेको होइन। देखो भाइ भिडियो बनाऊ राम्रो छ।